नमस्कार कार्यक्रम कोविड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे दर्शकवृन्द हामी यस कार्यक्रममा कोविड 19 सँग सम्बन्धित तपाईका जिज्ञासा चासो र समस्याहरू लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं आजको श्रृंखलामा पनि तपाईले पठाउनु भएका जिज्ञासा र चासोहरू हामीमाझ रहेका छन् ती विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाई पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ अब क्रममा तपाईले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौ कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड 19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबर 9847249075 फेसबुक NTV Response Email ID ntvcovid19response@gmail.com तपाईं पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ तिनको समाधानका लागि हामी 24 घण्टा तपाईंको साथमा छौं दर्शकवृन्द आज शनिबार शनिबारको श्रृंखलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईंमाझ प्रस्तुत गर्ने गर्दछौं खासगरी यतिबेला भारतमा कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा छ र भारतमा संक्रमण बढ्दै गर्दाखेरि नेपालमा जोखिम कतिको छ के कस्तो खालको सावधानी अपनाउनु पर्छ अर्कोतर्फ नेपालमा निर्वासन हुँदै गर्दाखेरि जमघट भेटघाट र एकदेखि अर्को ठाउँमा जाने क्रम पनि बढेको छ यो अवस्थामा हामीले के कस्तो खालको सावधानी अपनाउनु पर्ला भनेर धेरै जिज्ञासा र चासोहरू आएका थिए र तिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ जनस्वास्थ्यविद प्रोफेसर डाक्टर जीवन बहादुर शेरचनसँग अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दछौँ डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा थ्याङ्क यू नमस्कार हजुर भूमिकामा पनि हामीले जोडिसकेका छौँ कि भारतमा बढ्दो सङ्क्रमण छ र जोखिम पनि त्यो हिसाबले बढ्दो क्रममा रहेको छ र कतिपय भारतका राज्यहरूमा अलिकति सङ्क्रामक खालका रोगहरू सङ्क्रमणहरू पनि बढेको कोभिडको भन्ने खालका कुराहरू हामीले जानकारीको रूपमा प्राप्त गरिरहेका छौँ अर्कोतर्फ छिमेकी देश चिनमा पनि त्यो सङ्क्रमण जारी रहेको छ र यसरी हेर्दाखेरि हामीसँग खुला सिमाना पनि छ यो समग्र कोभिडको सङ्क्रमणको स्थितिलाई कसरी लिनुभएको छ यहाँले एकदमै थ्याङ्क यू यो वास्तवमा चाहिँ हामीले एकताका चाहिँ कोभिडको चाहिँ सङ्क्रमण अलमोस्ट यो जनवरी सम्बन्धमा चाहिँ अब धेरै निम्न भएर चाहिँ सिद्धिसक्यो भन्ने कुरो भइसकेको थियो जनवरी फेब्रुअरी सम्बन्धमा फेरि अचानक चाहिँ मार्चपछि चाहिँ फेरि बिस्तारै चाहिँ जब चाहिँ चाइनामा चाहिँ देखियो कोभिडको चाहिँ इन्फेक्सनको रेट हाई भएर देखियो त्यसपछि तत्काल त्यसै सिलसिलामा भारतमा पनि चाहिँ यो उच्च दर चाहिँ भइरहेको चाहिँ देखिरहेछ अब यो घटनालाई हामीले चाहिँ हल्का रूपले लिनु हुँदैन किनभने भारतमा पनि अहिले चाहिँ यति धेरै मानिस मा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखेर त्यहाँ भयावह स्थिति भएको खण्डमा अब नयाँ नयाँ भेरिएन्ट्सहरू पनि आइरहेको छ अहिले तत्कालै चाहिँ तपाईँको अस्ति हामी डेल्टा ओमिक्रोन भेरिएन्टबाट अहिले सब भेरिएन्ट एक्सी भेरिएन्ट भन्ने पनि आइरहेको छ जुनको जसको चाहिँ इन्फेक्सनको रेट कस्तो हुन्छ भनेर चाहिँ अहिलेसम्म पनि त्यसको चाहिँ जानकारीमा आएको छैन तर त्यहाँ पनि यो सङ्क्रमित चाहिँ हुने चाहिँ क्रम बाँकी जारी नै छ तर चाहिँ एउटा राम्रो पक्ष भनेको के हो भनेदेखि हाम्रो नेपालमा पनि अलमोस्ट 75% नेपालीहरूले चाहिँ कमसेकम दोस्रो डोजसम्मको चाहिँ भ्याक्सिन लगाइसकेको र 40% चाहिँ हाम्रो नेपाली जनताहरूले नेपालीहरूले चाहिँ करिब बुस्टर डोज समेत लगाएको कारणले गर्दाखेरि र साथै चाहिँ 12-17 वर्षसम्मको उमेरका बच्चा केटाकेटीहरूले पनि भ्याक्सिन लगाइरहेको अवस्थामा यसको सङ्क्रमणबाट चाहिँ भयावह होला कि भन्ने चाहिँ अलिक न्यून त न्यून छ त्यही पनि यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्नु चाहिँ हुँदैन अब मुख्य गरी सङ्क्रमण पछिल्लो समय अलिकति फितलो अथवा त्यो सङ्क्रमण नै भए पनि त्यति धेरै प्रभाव नपारिरहेको सन्दर्भमा अहिले पछिल्लो समय भारतका केही राज्यहरूमा देखिएको सङ्क्रमण चाहिँ अलिकति बढी जोखिम छ भन्ने हिसाबले पनि त्यो खालको रिपोर्टिङहरू पनि भइरहेका छन् र यो यसको जोखिमको हिसाबले हेर्दाखेरि चाहिँ एज अ जनस्वास्थ्यविदको हिसाबबाट तपाईँले के सुझाव सल्लाह अथवा सरकारलाई पनि हुनसक्छ र आम नागरिकलाई पनि हुनसक्छ हो यो एकदमै किनभने जब हाम्रो छिमेकी देश भारतमा सर्टेन प्रान्तहरूमा खास गरी हाम्रो यो उत्तर प्रदेशमा समेत हरियाणामा दिल्लीहरूमा पनि जब चाहिँ यो सङ्क्रमितको सङ्ख्या बिस्तारै चाहिँ बढिरहेको देखिरहेको छौँ र मानिसहरूको पनि मृत्यु भइरहेको छ आज मात्र पनि 50 जना मानिस हिजोको चाहिँ
शनिबार चाहिँ 50 भन्दा बढी मानिसहरुको मृत्यु पनि भएको चाहिँ आगरा आएको देखिएको छ र जसबाट चाहिँ के सिद्ध हुन्छ भन्ने देखिन चाहिँ भारतमा चाहिँ पहिला कोभिडको भ्याक्सिन लगाइसकेपछि जनजीवन चाहिँ अलिकति नर्मल अवस्थामा भइरहेको थियो तर चाहिँ बिस्तारै उनको लापरवाहीको कारणले गर्दाखेरि जुन अपनाउनुपर्ने प्रिभेन्टिभ मेजर्सहरू जुन चाहिँ कोरोना हुनुबाट बस्ने उपायहरू चाहिँको जुन पहिला एकदमै विस्तृत रूपमा गरिरहेको अवस्थामा तर बिस्तारै चाहिँ त्यसलाई चाहिँ निम्न गरिरहेको अलिकति चाहिँ कम भइरहेको अवस्थामा चाहिँ यो भाइरसको इन्फेक्सन चाहिँ बिस्तारै भइ ट्रान्समिसन भइरहेको छ जसमा चाहिँ त्यसमा पनि फेरि भारतमा एक्सी सब भेरिएन्ट नयाँ पनि आइरहेको खण्डमा अब के हुन्छ भने हाम्रो नेपालीहरू प्राय गरेर चाहिँ नेपालको अधिकांश मानिसहरूको आवत जावत भनेको हाम्रो नजिकै छिमेकी देश भारतमा हो हाम्रो कामको सिलसिला पनि त्यहाँ जान्छौँ अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको इयरको पनि सुचारु भइरहेको छ त्यस्तै तपाईँको सर्फेसबाट ट्राभलबाट आउने हाम्रो लेबरको रूपमा पनि मानिसहरू त्यहाँबाट चाहिँ आवत जावतको क्रम जारी छ त्यसले गर्दाखेरि यदि भारतको चाहिँ जुन सङ्क्रमित एरियाहरू जहाँ उत्तराञ्चल उत्तर प्रदेशहरू हरियाणाहरू दिल्लीहरू अथवा अन्य प्रदेशहरूमा जहाँ जहाँ सङ्क्रमित छ त्यहाँबाट यदि नेपालीहरू अथवा भारतीयहरू पनि यदि टुरिस्टको रूपमा नेपालमा आउँदाखेरि ऊ यदि सङ्क्रमित भएको छ र यदि भ्याक्सिनको डोज लगाए तापनि सङ्क्रमित भइसकेपछि पनि त्यो भाइरस शरीरमै हुन्छ र इनकेस चाहिँ उहाँ यहाँ आउँदाखेरि यदि त्यो उसको त्यो इम्युन सिस्टम कम भएर उसलाई अलिकति सङ्क्रमित प्रभावित बढी भएको खण्डमा त्यो भाइरसबाट चाहिँ हाम्रो नेपालीहरूमा पनि नसर्ला ट्रान्समिसन नहोला भन्न सकिँदैन र अहिले हालै पनि नेपालमा पनि यो सङ्क्रमित क्रमीयसँगले चाहिँ विस्तारित रूपमा भइरहेको छ यो जुन चाहिँ हाम्रो नेपालको आफ्नै ओरिजिन नभए तापनि हाम्रो नेपालीहरू जाने आउने क्रम र भारतबाट पनि भारतीयहरू पनि टुरिस्टको रूपमा आउनै जाने क्रमको कारणले गर्दाखेरि यो सङ्क्रमित भइरहेको हुनाले अब हामीले सतर्कता अपनाउनु पर्ने भन्ने के हो भनेदेखि चौथो लहर तेस्रो लहरबाट चौथो लहर पनि आउन सक्छ कि जसबाट चाहिँ ठुलो भयावह हुन सक्ने किनभने हामीले भ्याक्सिनेसन प्रोग्राम चाहिँ हामीले गऱ्यौँ तर हाम्रो अघिल्लो समयमा भ्याक्सिन लगाएका मानिसहरू कसैको 6 महिना 7 महिना पनि कटिसकेको छ अब त्यो तिनीहरूको चाहिँ भ्याक्सिन इम्युनिटी लेभल अलिकति डिक्रिज कम भइरहेको अवस्थामा र अहिले पनि दूर दराजमा कतिले चाहिँ भ्याक्सिनेसन प्रोग्रामहरू पनि उपलब्ध नभएको र खास गरेर चाहिँ यो अब अझै पनि 12 वर्षभन्दा मुनिका केटाकेटीहरूले पनि भ्याक्सिनेसन प्रोग्रामहरू चाहिँ सुचारू भइरहेको अवस्था छैन त्यस्तै वृद्ध अवस्थाका इम्युनो कम्प्रोमाइज पेसेन्ट्सहरूलाई पनि अलिकति चाहिँ यो चाहिँ जटिल हुने कारणले गर्दाखेरि चाहिँ नेपालमा यो सङ्क्रमित नहोला भन्न सकिँदैन त्यसले गर्दाखेरि यसको लागि सरकारले चाहिँ एकदमै सतर्कता साथ यसलाई कसरी चाहिँ यो प्रिभेन्टिभ मेजर्स यसबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने कुरोलाई चाहिँ डाक्टर साहब अब यहाँले भारतको लापरवाहीको कुरा गर्नुभयो अब नेपालमा स्थानीय तहको चुनाव नजिकिँदैछ हामीसँग 10 दिन समथिङ मात्र बाँकी छ त्यो हिसाबले गर्दाखेरि लापरवाही त नेपालमा पनि उत्तिकै हुने देखिन्छ विशेष गरी खुला सिमानाको हिसाबले गर्दाखेरि भारतबाट पनि नेपालमा चुनाव प्रचारका लागि आउने हाम्रो त परम्परा नै छ आफन्तदेखि लिएर विभिन्न व्यक्तिहरू आउनुहुन्छ त्यसले गर्दाखेरि सङ्क्रमण त फेरि बढ्ने नै भयो नि विशेष गरी सिमानाकाहरूमा यो समस्या देखिने जोखिम देखिन्छ त्यसले गर्दाखेरि अब रोक्नको लागि यसमा चाहिँ अब उम्मेदवारहरूको तर्फबाट पनि रहला राजनीतिक दलहरूको तर्फबाट पनि रहला सँगसँगै व्यक्तिको आफ्नै पनि भूमिका त्यसमा जोडिन्छ होला यहाँको सुझाव के रहन्छ यो विषयमा हो एकदमै राम्रो यो चाहिँ अहिले अब अहिलेको चाहिँ हाम्रो जल्दो बल्दो इस्यु भनेको यही हो अब अहिले हाम्रो 30 गते हाम्रो जुन इलेक्सन छ त्यसको लागि अहिले चाहिँ त्यहाँ बिस्तारै अब क्याम्पेनहरू पनि सुरु भइरहेको अवस्थामा अब चाहिँ यो खास गरेर चुनावी लहर चाहिँ अब नेपालमा भइसकेको छ जसको कारणले गर्दा के हुन्छ भनेदेखि अब अहिले चाहिँ यो इलेक्सन कमिसन खास गरेर चाहिँ जसले चुनाव गर्छ उसले चाहिँ यस्तो किसिमको चाहिँ स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेसन गरेर सकल प्रिभेन्टिभ मेजर्सहरू कुनै कुराहरू चाहिँ एउटा चाहिँ नीति अनुसार कसरी चाहिँ सुरक्षा गर्न सकिन्छ त जनमानसमा भन्ने कुरा यो खास गरेर चाहिँ पोटेन्सियल क्यान्डिडेटहरू जसले चाहिँ जुन उम्मेदवारहरूदेखि लिएर चुनाव प्रचार प्रचारकहरूलाई पनि र त्यसपछि तपाईँको बोर्डरबाट जुन आउने क्रम छ जुन आफ्नो नातेदारहरू अथवा चुनावको लागि भनेर चाहिँ भारतबाट पनि यहाँ धेरै मानिसहरू चाहिँ भोट दिनको लागि पनि विभिन्न क्रम जारी छ अब यो सिलसिलामा चाहिँ यो सङ्क्रमित नहोला भन्न सकिँदैन त्यसले गर्दाखेरि सङ्क्रमित नहोस् भन्नको लागि हाम्रो स्वास्थ्य मन्त्रालय र इलेक्सन कमिसन त्यसपछि त तपाईँको डब्लुएचओको कोअर्डिनेसनमा चाहिँ एउटा
एकदम ठोस नीति बनाएर कसरी प्रिभेन्सन गर्ने हुन त अब अहिले इलेक्सन कमिसनले के भनिरहेको छ भनेदेखि जहाँ जहाँ चाहिँ चुनाव चाहिँ सेन्टर केन्द्रहरू छन् त्यहाँ चाहिँ हामीले चाहिँ कोभिडको लागि चाहिँ यो ह्यान्ड सेनिटाइजरहरू त्यसपछि मास्कहरू भए अनि त्यसपछि डिस्टेन्स यो डिस्टेन्स मेन्टेन गर्ने दूरी मेन्टेन गर्नको लागि भनेर चाहिँ हामीले यस्तो किसिमको इन्फर्मेसनहरू सेयर गरिरहेका छौँ भन्ने कुरो चाहिँ हाम्रो सुन्नमा आएको छ। तापनि त्यो चाहिँ प्राविधिक रूपमा चाहिँ खास गरेर व्यावहारिक रूपमा लागू हुनुपर्छ के त्यो एउटा चाहिँ भाषणको रूपमा चाहिँ समावेश गर्नुभन्दा पनि त्यसलाई कसरी स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालय त्यसपछि डब्लुएचओको निकायमा चाहिँ एकदमै चिन्ता बनाएर लागू गरिनुपर्छ। अझ अन्य नत्र भने के हुन्छ भने चुनावको लहरमा यहाँ मानिसहरूले के हुन्छ पक्कै पनि डिस्टेन्स मेन्टेन गर्ने हुनै सक्दैन किनभने एक आपसमा चाहिँ तपाईँको चाहिँ भिडन्त हुने सम्भावना हुन्छ र मानिसहरूको फ्लो पनि एकदमै बढिरहेको छ र मास्क नलगाइकन हिँड्ने क्रम पनि बढिरहेको छ किन मैले भ्याक्सिन लगाइसकेका छु मलाई चाहिँ कोभिड हुँदैन भन्ने त्यस्तो किसिमको भ्रमहरू पनि मानिसमा भइरहेको छ। त्यो भ्याक्सिन लगाउँदैमा चाहिँ मानिसलाई सङ्क्रमित नहुने होइन खालि भ्याक्सिन लगाएपछि के हुन्छ भनेदेखि सङ्क्रमितबाट चाहिँ जटिलता क्रिटिकल स्टेजमा जुन मृत्यु दर चाहिँ घटाउने मर्नको मर्ने स्थितिबाट र एकदमै भयावह हुने सङ्क्रमित हस्पिटलमा भर्ना हुनेबाट मात्रै चाहिँ कम गर्ने हो तर सङ्क्रमित हुनेबाट चाहिँ कम गर्ने चाहिँ होइन। त्यसले गर्दाखेरि सतर्कता अपनाउनु पर्ने जरुरी छ। यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी यो साता हामीले कोरोना भाइरससँग सम्बन्धित रहेर नै कुराकानी गरेका थियौँ। खास गरी नेपालमा करिब 14% व्यक्तिमा पोस्ट कोभिड ट्रमाको समस्या देखिएको एक अध्ययनले देखाएको थियो र पोस्ट कोभिड ट्रमा भनेको के हो भन्ने विषयमा पनि हामीले केही आएका जिज्ञासाहरू सम्बोधनको प्रयास गरेका थियौँ। अर्कोतर्फ पोस्ट कोभिड ट्रमा भनेको के हो र कोभिडका कारण देखिएको मानसिक स्वास्थ्य सम्बन्धी परामर्श लिएकाहरूमा कति सुधार भएको छ र कतिको लागि यो खालको परामर्श आवश्यक छ भन्ने विषयमा पनि केही जिज्ञासा र चासोहरू आएका थिए र तिनै विषयमा केन्द्रित रहेर हामीले मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सिएमसी नेपालका प्राविधिक निर्देशक वरिष्ठ चिकित्सा मनोविद डाक्टर पुष्पति महतसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दछौँ। डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब अब यो अनुसन्धानमा नेपालमा 13% व्यक्तिमा पोस्ट कोभिड ट्रमाको समस्या देखियो भनिएको छ। अब पोस्ट कोभिड ट्रमा भनेकै के हो र यो कस्ता व्यक्तिमा देखिएको छ यहीबाट कुराकानी सुरु गरौँ। थ्याङ्क यू सो मच। अब यो हामीले सबैले अनुभव गरेकै छौँ कोभिड पेन्डेमिक महामारीको निकै नै घातक भएको थियो विश्वव्यापी रूपमा हामी कहाँ पनि त्यसले निकै धेरै क्षति गराएको छ। धेरै मान्छेहरू इन्फेक्टेड हुनुभयो धेरै मान्छेहरू हस्पिटलाइज हुनु पऱ्यो त्यसमध्ये केही मान्छेहरू बित्नु पनि भयो कोभिडबाट उहाँहरू जित्न सक्नु भएन। अब यो अहिले त्यसको वेबमा आउँदा भ्याक्सिनको कभरेज बढ्दै गइसकेपछि विश्वव्यापी रूपमा इन्डियामा पनि कोभिडको लहर चाहिँ निकै घट्दै गएको अवस्था थियो तेस्रो थर्ड वेभ चलिरहँदाखेरि र अहिले चाहिँ त्यो अवस्था निकै कमै यसो भेटिरहेको अवस्थामा अघि यहाँले नै भनिसक्नुभयो इन्डियामा चाहिँ चौथो लहर भनेर एनाउन्स भइसकेको छ आधिकारिक निकायबाट जुन चिन्ताको विषय चाहिँ हो तर भ्याक्सिनले काम गर्छ भन्ने एउटा सुगत अब त्यो एउटा अनुमान पनि रहेको छ। जसरी तेस्रो वेभमा चाहिँ भ्याक्सिन लगाएकोमा क्षति निकै कम हो त्यही गरी चौथोमा पनि त्यसले काम गर्छ भन्ने हो। अब यो बिचमा चाहिँ हामीले अब कोभिड 19 तेस्रो वेभको निकै कम केस भेटेको अवस्थामा आउँदाखेरि केही कस्तो छ त स्थिति भनेर गरिएको केही रिसर्च आर्टिकलहरू हेर्ने मौका पाएँ। विशेष गरी नेपालमा चाहिँ तपाईँको 14% हारिमा चाहिँ यो पोस्ट कोभिड पोस्ट ट्रमेटिक स्ट्रेस सिम्टम्स भएको भनेर देखिया छ होइन। 13% चाहिँ अमेरिकाको सिडिसी भन्छ सेन्टर फर डिजिज कन्ट्रोल अमेरिकाको पपुलेसनमा गरिएको स्टडीमा चाहिँ 13% चाहिँ पोस्ट कोभिड पिटिएसडी भएको भनेर भेटिन्छ।
हामी कहाँ चाहिँ नेसन वाइड स्टडी होइन, अब एउटा निश्चित ठाउँमा गरिया स्टडी हो यो। अब 14% चाहिँ धेरै चाहिँ यो कोभिड पछाडिदेखि नै गम्भीर आघात भन्छौँ हामीले, पोस्टमेटिक स्ट्रेस डिसअर्डरको सिम्टमहरू देखिया छ भन्दाखेरि, जो चाहिँ कोभिडको कारणले गम्भीर रूपमा बिरामी पर्नु भएको थियो, अस्पतालमा बस्नु परेको थियो, अब अस्पतालमा पनि अलिक क्रिटिकल केयरमै जानु परेको थियो, त्यस्तोबाट चाहिँ कोभिड निको भएर निस्केका व्यक्तिहरूमा अब कतिपयमा चाहिँ शारीरिक समस्याहरू पनि लङ टर्मसम्म पनि देखिराखेका पनि केस रिपोर्टेडहरूमा चाहिँ आइराखेका छन्। तर यो मनोवैज्ञानिक आघात हुन्छ नि, विशेष गरी मानसिक आघात चाहिँ कति छ त भनेर हेरिएको स्टडीमा चाहिँ सबभन्दा धेरै गम्भीर ढङ्गले चाहिँ कोभिडबाट प्रभावित व्यक्तिहरूमा र त्यसमा पनि महिलाहरूमा, गर्भवती महिला अथवा के अरे भर्खर बच्चा जन्माएको यो 2 वर्ष 1 वर्षको सुदीर्घ अवस्थाभित्रको महिला, अपाङ्ग व्यक्तिहरू, त्यसपछि आएर युङ उमेरको चाहिँ विशेष गरी 12 देखि 18 वर्षको किशोर किशोरीहरूमा भने अलरेडी शारीरिक अवस्था चाहिँ समस्या भएको, जस्तो क्यान्सरको केसहरूमा, डायबिटिजको केसमा, हाइपरटेन्सन, ब्लड प्रेसर बढी भएको केसहरूमा पनि यसले चाहिँ अवस्था गम्भीर बनाएर त्यसबाट निको भएर निस्किनु भएको मान्छेहरूमा चाहिँ यो खालको समस्या धेरै देखिया छ। त्यसपछि अर्को चाहिँ तपाईँको अपाङ्ग भएको मैले भने शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरू अथवा विगतमा डिप्रेसन भएर औषधि उपचार गरेर निको भएको व्यक्तिहरूमा पनि यो खालको केही लक्षणहरू देखिया छन्। अब यसरी हेर्दाखेरि चाहिँ जसरी कोभिडको महामारी लाग्न सक्ने लक्षित वर्गहरू भनेर सरकारले नै, स्वास्थ्य निकाय विज्ञहरूले नै, हामीले सबैले भनेकै ग्रुप चाहिँ पोस्ट कोभिड पछिको यो पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर पनि त्यही ग्रुपमा देखिन्छ। विशेष गरी महिला अझ धेरै चाहिँ यो विभेदमा परेको, लैङ्गिक हिंसा महसुस गरेको, त्यो कारणले अगाडि नै मानसिक स्थिति अलिकति अप्ठ्यारो अवस्थामा भएको, गम्भीर खालको कोभिडको लक्षण महसुस गर्नु परेको, त्यो अप्ठ्यारो अवस्था हुँदा र त्यो निकै सङ्घर्ष गरेर कोभिडबाट निको हुन पाउनु भएका व्यक्तिहरूमा चाहिँ यो लक्षण देखिएको छ। अब यो पिटिएसडीको लक्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब कोभिड हुँदाखेरि चाहिँ उहाँहरूलाई सिरियस कोभिड हुँदाखेरि जस्तो सास फेर्न एकदम गाह्रो हुने, होइन, जिउमा सेन्सेसनै फरक भएर आउने, अब केही नै कुराहरू चाहिँ तपाईँको आवाजहरू पनि नसुने जस्तो हुने, टेस्टहरू केही नहुने, होइन, अनि सास फेर्न गाह्रो हुने, अलिकति गर्दा च्यास्या जस्तो हुने, त्यस्तो लक्षण चाहिँ अलिकति केही हुँदाखेरि पनि त्यो खालको लक्षण जस्तै चाहिँ सिम्टमहरू आएको चाहिँ यो पोस्ट कोभिड पिटिएसडीमा देखिन्छ। अनि अर्को चाहिँ जतिखेर पनि मनमा सुत्ते आइरहन्छ कि फेरि हुन्छ कि मलाई यस्तो लक्षण कतिखेर हुन्छ, नभइदियो हुन्थ्यो भन्ने खालको सोचाइहरू, चिन्ताका सोचाइहरू आइराख्ने, अचानक दिमागमा त्यस्तो खालको सोचाइ आउँछ कि ला मलाई फेरि हुन्छ कि अप्ठ्यारो भन्ने, अनि त्यसपछि अप्ठ्यारो पनि भइहाल्ने, होइन, केही समय निकै गाह्रो हुने, काममा ध्यान दिन नसक्ने, छटपटिने, होइन, अब के गर्ने कसो गर्ने, मलाई त कोभिडै निको भएन भने जस्तो हुने, निन्द्रा नलाग्ने, निदाउन गाह्रो हुने, यस्तो खालको लक्षणहरू चाहिँ पिटिएसडीको लक्षणहरू हुन्। अब यो चाहिँ विशेष गरी कोभिडको बेला भएका अत्यन्त जटिल लक्षणहरू, जो अब म त मरेँ भने जस्तो भएको थियो त्यतिखेर भने, तिनै लक्षणहरू चाहिँ हुन्छ कि भन्ने, र केही लक्षण त्यो लक्षण भएको जस्तो महसुस हुँदैन, शरीर सबै अप्ठ्यारो भएर आउने चाहिँ पिटिएसडी भन्छ हामीले, पोस्ट कोभिड कोभिडसँगको रिलेटेड सिम्टम्सहरू नै त्यो रिमाइन्ड भइराख्ने र नचाहँदा नचाहँदै पनि जतिखेर पनि त्यस्तो खालको अप्ठ्यारो फिलिङ्सहरू लक्षणहरू केही हदसम्म आउने अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि मानसिक रूपले मान्छेले आफूले गरिराखेको कामलाई सहज रूपमा गर्न सक्दैन, नसकेपछि कामको गुणस्तरीयता घट्छ, अनि झर्को लाग्ने, रिस उठ्ने हुन्छ, होइन, अब कतिपय अवस्थामा चाहिँ निन्द्रा कम लाग्दाखेरि त्यसले शरीरमा अर्को खालको बेचैनी, निराशाका अवस्थाहरू ल्याउने पनि हुन्छ, र एकदम कतिपय अवस्थामा चाहिँ
म त अब बाँच्दिनँ कि भन्ने यस्तो खालको अझ बढी निराशा चाहिँ फटाफटा आउन सक्नु स्थिति पनि हुन्छ। त्यसैले डक्टर साहबलाई मैले यहाँनिर थोरै रोकेँ, जस्तो अब यस्ता लक्षणहरू देखिएका यस्ता समस्याहरू भएका व्यक्तिहरू कतिसम्म गम्भीर हुनसक्छ त्यो स्वास्थ्य स्थिति, अथवा सुरुवातीमै हामीले उहाँहरूलाई मनोपरामर्शसँग अथवा मनोपरामर्शकर्तासँग पुर्यायो भने त्यो गम्भीर नहुने अवस्था रहन्छ के रहन्छ यो चाहिँ? यो एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले, म त्यसमै आउँदै थिएँ। यो चाहिँ अब यो साइकोलोजिकल मेन्टल हेल्थ प्रब्लम्स हो, यसले कोभिड जस्तै ज्यानै लिने त्यस्तो हुँदा त्यसो भएको भएर यस्तोमा चाहिँ जति सक्दो छिटो मनोवैज्ञानिक उपचार जस्तो साइकोलोजिकल काउन्सिलिङ दिने त्यो शिक्षित भएका त्यो तालिम भएका व्यक्तिहरूसँग चाहिँ जति सक्दो छिटो सम्पर्क गरेर आफ्नो समस्याहरू राम्रोसँग राखेर त्यस्तो अप्ठ्यारो हुन लाग्यो भने कसरी त्यो तनाव कम गर्ने त्यो लक्षण कति कसरी छिटो कम गराउने र हुन नदिन नै कस्तो खालको व्यवहार कस्तो खालको अभ्यासहरू सोचाइ तनाव कम गर्ने अभ्यासहरू सिकेर त्यसलाई अभ्यास निरन्तर गर्यो भने त्यो धेरै हदसम्म हराएर जान्छ। कसै कसैलाई औषधि चाहिने नि हुनसक्छ, मनोचिकित्सकसँग पनि सम्पर्क साइकियाट्रिस्टसँग पनि सम्पर्क गरेर थोरै समय औषधि लिएर पनि र अलिक बढी चाहिँ काउन्सिलिङ गर्यो भने काउन्सिलिङले चाहिँ आत्मविश्वास नै बढ्छ, त्यो कोभिडै होइन रहेछ कोभिडको डर चाहिँ मसँग बस्या रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। त्यो डर हटाउनलाई के गर्नुपर्छ भन्ने तरिकाहरू सिकेर त्यसलाई चाहिँ कम गराउन सकिन्छ। जस्तो यो क्षेत्रमा सिएमसीले काम गरिरहेको छ कि छैन अथवा गरेको छ भने के के क्षेत्र काम गरिरहेको छ? यो क्षेत्रमा त सिएमसीले त एकदम जरुर गरिराखेको छ। हामीले चाहिँ अहिले हाम्रो चाहिँ 52 जिल्लामा चाहिँ यो तालिम प्राप्त मनोसामाजिक परामर्शकर्ताहरू विभिन्न परियोजनामा अथवा स्वास्थ्य कार्यालयमा सेवा दिइराख्नु भएको छ। अब विगतमा त्यो कोभिडको फर्स्ट र सेकेन्ड वेभमा क्वारेन्टाइनमै गएर आइसोलेसनमै गएर पनि पुरै व्यक्तिहरूलाई यो खालको हौसला दिएर प्राथमिक मनोवैज्ञानिक सहयोग पनि सेवा दिइराख्नु भएको छ। स्वास्थ्य कर्मीहरूलाई पनि त्यतिखेर धेरै नै यो प्राथमिक मनोवैज्ञानिक सहयोग तालिमहरू सेसनहरू गरिएको थियो र हामीले स्वास्थ्य कर्मी जिल्ला अस्पतालको डाक्टरहरूलाई पनि मनोचिकित्सक साइकोलोजिस्ट क्लिनिकल साइकोलोजिस्ट मार्फत तालिम दिएर उहाँहरूबाट पनि यो उपचारहरू धेरै ठाउँमा जहाँ यो मानसिक स्वास्थ्यको उपचार हुन्छ त्यहाँबाट पनि त्यो खालको काउन्सिलिङ त्यो खालको उपचार चाहिँ अहिले हुन सक्ने स्थिति छ। तर अब त्यो निरन्तर नहुन सक्छ किनभने स्वास्थ्य संस्था मानसिक सेवा मनोसामाजिक परामर्श सेवा अहिले पनि त्यहाँभित्र जनशक्ति छैन, त्यो सेवालाई त्यहाँ एउटा म्यान्डेटरी सर्भिसमा लान सकेका छैन नेपाल सरकारले। तर अब सिएमसी लगायत अरू संस्थाहरूले समुदायमा स्वास्थ्य निकाय मार्फत स्थानीय सरकारसँग सहकार्य गरेर त्यहाँ चाहिँ सेवा दिइराखेका छ। जस्तो अब हामीले अलि पहिला लैङ्गिक हिंसामा परेकाहरू त्यसपछि वैदेशिक रोजगारीका कारण मानसिक स्वास्थ्यको समस्या बल्झियो बढ्यो भनेर भन्यौँ, अब अहिले फेरि कोभिडले त्यसमाथि अझै थपिएको छ। यसरी अब प्रत्येक वर्ष प्रत्येक समयमा यसरी मानसिक स्वास्थ्यका बिरामीहरू थपिँदै गर्दा जनशक्तिको पाटो अथवा अस्पतालहरूको पाटो अथवा उपचार उपकरणको पाटोमा के कतिको छ, कति व्यवस्थापन गर्नुपर्ने आवश्यक देख्नुहुन्छ तपाईँको तर्फबाट? जनशक्ति त अहिले विगत 5 वर्षभन्दा अगाडि जनशक्ति बढेको छ, तर ग्याप कहाँ भयो भन्दाखेरि नेपाल सरकारले स्वास्थ्य सेवामा चाहिँ मानसिक स्वास्थ्य सेवालाई एकीकृत गरेर लैजानको निम्ति चाहिँ आवश्यक जनशक्तिको पर नै सिर्जना गर्न सकेन कि। अब कोभिडको बेला पनि त्यत्रो धेरै डिमान्ड हुँदा पनि अब साइकियाट्रिस्टहरू प्रदेश अस्पतालसँगसम्म अहिले राख्न सकेको छ, क्लिनिकल साइकोलोजिस्टको दरबन्दी हामीले खोल्नु कम्तीमा प्रोफेसरसम्म एकजना क्लिनिकल साइकोलोजिस्ट र यो कोभिड डेडिकेटेड कोभिड हब हस्पिटलहरू भनेर 13 कोभिड डेडिकेटेड हस्पिटलहरू भनेर राखेको छ हब हस्पिटल, त्यसमा पनि एक एकजना काउन्सिलर साइकोलोजिस्ट राख्नुहोस् ताकि यस्तो इस्यु चाहिँ पेन्डेमिकमा मात्र होइन अरू बेला पनि ती हस्पिटलमा धेरै खालको केसहरूलाई काउन्सिलिङ चाहिन्छ, यो पोस्ट नै सिर्जना गर्नुहोस् भनेर स्वास्थ्य मन्त्रालयको त्यो जनशक्ति मापन ONM सर्वेमा हामीले त्यो खालको उहाँहरूलाई सुझाव र वकालत पनि गरि नै राखेका छौँ। अब त्यो जनशक्ति अहिले छन् तर
ती जनशक्ति अधिकांश प्राइवेट सेक्टर में या मेडिकल कलेज में काम गरिरहेका छन्। स्वास्थ्य सरकारको स्वास्थ्य सेवा प्रणाली चाहिँ एकदमै नगण्य छ, त्यसले गर्दाखेरि सेवाको ग्याप चाहिँ एकदम धेरै देखिन्छ कि अब अस्पतालमा गयो त्यो खालको काम चाहिँ सार्वजनिक मान्छे हुँदैन, त्यहाँ त्यो दरबन्दी पनि छैन, त्यो चाहिँ एउटा ठुलो समस्या हो। अब अहिले अलिकति यहाँ राष्ट्रिय मिडियाले यो विषयमा चाहिँ यहाँ अलि बढी अब जनशक्ति नै नहुँदा जनशक्ति उत्पादनको पाटोमा वकालत गरिएको थिएन, अब भएको जनशक्तिले व्यवस्थापन गर्न पनि पद सिर्जना गर्ने उनीहरूलाई चाहिँ पदपूर्ति गर्ने पाटोमा चाहिँ सरकारले अलिकति ध्यान र त्यहाँ लगानी गर्नुपर्ने चाहिँ देखिन्छ। हुन्छ, यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले यो साता पोस्ट कोभिड र अर्कोतर्फ भारतमा सङ्क्रमण बढ्दै जाँदाखेरि नेपालले अप्नाउनु पर्ने सावधानी र यहाँ हुनसक्ने जोखिममा केन्द्रित रहेर गरेको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोहरू सम्बोधनको लागि चाहनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गरेर हामी समक्ष पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पछाउने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98427-49075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ। अवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।